गुड मॉर्निंग। हामी एक रात यो होटलमा बस्यौँ, एकै दिनमा घाँटी बसे जस्तो छ मेरो। काठमाडौँ छोडेको पनि 3 दिन पुरा भएछ। आज हामी केही समस्याहरू पार गर्दै अनि केही ठाउँमा रमाइलो पनि गर्दै उडेर जाउँ कि डरमा बन्जाउँ रेसम फिरिरी। यस्तो गाउँमा पुग्नेछौँ जुन गाउँमा 3 वटा मात्रै घर छन्। हामी त्यही घरमा गएर बास बस्नेछौँ। भिडियोमा धेरै रमाइलो पनि छ र केही फरक पनि छ। सबैले पुरा हेर्नुहोला। एकैछिनको तयारी पछाडि हामी हिँड्छौँ। ए त्यो इम्पोर्टेन्ट है। काठमाडौँबाट हिँड्दाखेरि चाहिँ सामान यो लाने त्यो लाने यस्तो लाने त्यस्तो लाने भन्ने हुन्छ। जब अब बोक्नुपर्ने बेला आएपछि चाहिँ सामान घटाउनुतिर लाग्नुपर्छ। किनभने कहाँ यो क्यामेरा ब्याग हो, यो 2 जनाको कपडा ब्याग हो। यसको चाहिँ कतिको लाग्छ रि सर? कुन ठाउँसम्म पुग्छौँ हामीलाई थाहा छैन, तर सँगै रहनु होला। हामी जहाँ जहाँ जान्छौँ सबै कुराहरू सेयर गर्नेछौँ। हेर्नु होला, जति हिजोसम्मको यात्रा हाम्रो सहज थियो आजदेखि त्यति सहज यात्रा हुन्न, भोलिदेखि अझ कष्टकर। मेन चाहिँ घाँटी दुखेको बेला खाने औषधि किन्न मन लाग्यो मलाई, चिसो हुन्छ। उत्तलासम्म हामी यो अटोमा जान्छौँ। हजुर, ए खाजा खाने यही हो? खाना भन्दा नि थुक्पा खानु मन छ हौ। हामी अब हिँड्यौँ गाडी, आम्म यहाँ त सामान तन्न रहेछ त। अनि प्लास्टिक हो ठिक छ नि, उड्ने नै सक्दैन नि, हामी त सक्यो। हामी यस्तो ठाउँमा बन्न परेको छौँ, यहाँ उर्लिन पनि सक्दैन, उफ्लिन चाहिँ सक्यो एकचोटि। नानीहरूले नानीहरूले चाहिँ यहाँनिर के घुसखुवाएर हो सुरु सिटमा परेको? मिठो मिठो गीत गाउँदै अगाडि बस्नुहुन्छ, हामी सुन्दै जान्छौँ है। हामी चाहिँ माथि गोलासम्म जाने, अझै माथि जाने। राम्रो छ ठाउँ। नानीहरूको चाहिँ कहाँ हो घर? लेलेपतिरै हो। ए यहाँ चाहिँ पढ्नुहुन्छ? ए ट्युसन पढ्ने त्यहाँबाट यहाँ ए एसई हो। कति अहिले हामी ताप्लेजुङदेखि माथि लेले भन्नेतिर जाँदैछौँ। हामी हिँडेको करिब 2-3 घन्टा भयो। बाटो एकदमै अफ रोड रहेछ र हाम्रो यात्रा अब केही बेर पछाडि हुनेछ। यो चाहिँ हाइड्रो पावर निर्माण हुँदै रहेछ यहाँनिर चाहिँ। यो उठाउनको लागि एकदम गाह्रो भयो यार। ए ठिकै छ दाइ, अब एकछिन रेस्ट गरौँ अनि जाउँ। ठेलुम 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 सडक भर्खर भर्खरै बनेको कारणले गर्दा यहाँको यात्रा हाम्रो त्यति सहज चाहिँ छैन।
बाटो ठुलो बनाऊ न ए किन त्यहाँको माटो हाल्यो भने के हुन्छ ए ढुङ्गा मुनिको माटो चाहिँ होइन ए गाडी बस्छ भने चाहिँ ढुङ्गा मुनिको सुक्खा माटो हाल्ने रहेछ लिलिप आउनु अघि पारी गाउँको सामान लिएर आएको हाम्रो गाडीले सामान पुर्याउन पारी गाउँतिर लाग्यो। हामी पनि केही बेर बसेर चिया खानातिर लाग्यौँ। ल हिँड्नु त भिजियो पनि बताऊ आज त यता तलबाट हो नानी हिँडेको यो बाटो पहिले पालो छ दिदीको मगन भइसक्यो मेरो पालो छ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु तपाईँहरूको गाउँतिर पनि प्रोग्राम हुँदा कलाकारहरू आउनुहुन्छ छैन हामी त्यस्तो हजुर कलाकारहरू त हुँदैन माथितिर आउनु पनि हुन्न अब यसरी धेरै झापा जाने है हजुर अब भनेको अब भाग्य र साथले कहाँसम्म पुरा छ तपाईँ पास भइहाल्नुहुन्छ नि है ल यता दिदीको घर है तपाईँको मम्मीको घर भनेको आफ्नै घर भइगयो नि होइन दिदी तै के हो कुरो भनिदिनु त फिक्स कुरो गरिदिनु त हजुर फिक्स कुरो गरिदिनु त कस्तो फिक्स दिदीले चिया खुवाउने कस्तो रहर गर्नुभयो चिया खान नि त म उता पुगेर आउँछु उ हरन बजाउँदाखेरि ठ्याक्क उयो मास्तु कति बेर हिँड्नुपर्छ हामी कति पनि पर्छ ए ल हामी चिया खाने पका पकै निर्णय गरेर म ओर्ले होइन मासु झुकेको ए लु मासु पनि रहेछ मासु पाक्दा गर्दा आउनु है दाई दाई मासु पाक्दा गर्दा आउनु है हामी ठाउँ छ यो यो ठाउँमा पानी परिरहेछ अहिले भिजी पनि रहेछौँ यस्तो बाटो चाहिँ हामीले पार गर्दै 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 आयौँ अब अझ कष्टकर बाटो चाहिँ हामी करिब 2 घन्टा हामी आएको गाडी चाहिँ अहिले ऊ माथि डाँडामा पुग्यौँ हेर्नु त देखिँदैन होला माथि जङ्गल ठिक्क जङ्गलतिर छिर्यो अब त्यहाँ 2 बहिनीहरूलाई चाहिँ पर गाउँमा पुर्याइदिएर हामीलाई लिन आउनुहुन्छ हामी चाहिँ त्यतिखेरसम्म ऊ यहाँ आमाकोमा बसेर चिया खान्छौँ चिया खाएर जाने हुनुभएको होइन ए कता हो नि बुवा हजुरको घर चाहिँ यहाँबाट है ए अब कति बजी पुग्नुहुन्छ नि हजुर म त भोलि मात्रै पुग्छु भोलि मात्रै हजुर अनि सर अरूको कता हो हाम्रो काठमाडौँ काठमाडौँबाट यसो घुम्दै घुम्दै हजुर हजुर के काम होला यसो घुम्दै घुम्दै आएको यो गाउँठाउँ हेर्न हजुर है हजुर कस्तो दामी रहेछ नि त डाँडामाथि डाँडा डाँडामाथि डाँडा के भन्छ त्यो गाउँलाई चाहिँ हजुर त्यो गाउँलाई के भन्छ यो गाउँलाई चाङसाङ डाँडा भन्छ यागेन डाँडा भन्छ त्यतातिर माथितिर पनि मान्छे बस्नुहुन्छ अब यो माथि सेतो देख्नेदेखि उँभो बस्ती छैन यता चाहिँ छ बस्ती ए यतातिर छ है हजुर पातलो होला है बस्ती त पातलो ए ल बुवा राम्ररी जानु है ल ल ल चिया खायौँ
गाडी आउला नि त फेरि नसुन्ने होला कि भनेर आमालाई चस्मा लाउँदा सुहाउने रहेछ नि त अनि ल हामी अहिले जान्छौँ कति हो साँच्चो चियाको त्यो भने त फेरि फर्केर आउँछु होला अरे ल है यहाँ त गाडीकै दुःख है आमा नै नाच्नुहुन्छ गाउनुहुन्छ आमालाई गीत गीत गाइदिनु गाउनु त बाहिर आउनु ल अब आमासँग आमा हुनुहुन्छ आमासँग चाहिँ कहाँनिर बस्छौँ आमा ए फुलमा फुलमा हो हाँसिदेऊ न बोलिदेऊ रसैले बोलिदेऊ रसैले भोलि टिपी लाँदैन कसैले साई लाँदै आइया आखा खोला पारी म माया लाउँदिन म माया लाउँदिन बर्खा लाग्यो आइरहनु पाउँदिन साई लाँदै आइया आखा खै नाचेको खै काम्बर भाँचेको खै काम्बर भाँचेको लाली जवान कहिलेलाई साँचेको साइलादै आइया आखा खा हजुर यता छोराले नाच्नै आउँदैन सरले पनि नाच्नु हुँदैछ नि म त यसो आमा जति जागरीले चाहिँ भएन है सबै शेर्पाहरू सबै शेर्पा मात्रै छ यहाँ यहाँको अनि मेन चाहिँ के कुरा फल्छ नि यहाँले यहाँ मकै फुल्छ कोदो फुल्छ धान फुल्छ आलु फुल्छ सिमी फुल्छ फर्सी इस्कुस काँक्रा दाल सबै फुल्छ कमाइ चाहिँ गर्नु सक्यो भने सबै थोक फुल्छ उकालीमा टेक्ने लाउर सामाउनीमा बाङ्ग कसले देख्छ भक्क तिरिख कसले देख्छ नाङ्ग रेसमा फिरि रेसम फिरि उडेर जाउँ कि डरमा भन्जाउँ रेसम फिरि अहै धन्यवाद बहिनीको आफ्नै बहिनी खाता हामीलाई दिने है ल दिदी हामी अब लाग्छौँ यो चाहिँ लेलेप हो यहाँ चाहिँ दामी रहेछ एकदम एउटा आमाको होमस्टे रहेछ चिटिक्क परेको वरिपरि डाँडाको बिचमा लेलेप छ हामी अब कति बेरमा पुग्छौँ दाजु अब 2 घन्टा ए ऊ माथिको डाँडा है त्यो त डाँडामा पो रहेछ त होइन हामी जाने चाहिँ परको डाँडा तर अहिले 6 बजिसक्यो बिहान 6 बजी चाहिँ सुकेटारबाट हिँडेको 10 बजी ताप्लेजुङको र ड्रोनबाट फुटेज लिने पर्यो अब हामी यहाँको ड्रोन चाहिँ बिचमा देखिएका मनमोह दृश्य अप्ठ्यारा बाटाहरू अनि बगेका खोलाहरू हामी पनि यहाँ एकछिन उत्रेर रमाउन खोज्यौँ यहाँको प्राकृतिक सौन्दर्यतालाई हेर्न खोज्यौँ बेलुका डुम्नै लागेका घामसँगै यहाँको प्राकृतिक सौन्दर्यता हेर्न हामी केही बेर अल्मल्लेपछि आफ्नो गन्तव्य इला डाँडातिर लाग्यौँ
कति झर्ना रहेछ नि त यस्तो झर्ना त कति होला नि यो त ठाडो खोला रहेछ हौ बाटो पनि त्यस्तै छ नि त यो चाहिँ कस्तुरी भिर यो पारिपट्टिको डाँडा त आम्मामा झरेको है यहाँबाट चाहिँ बाटो खन्दा ट्रिपर ए ट्रिपर के पो डोजर है ए जेसिबी है अँ कति वर्ष अगाडि ए यहाँबाट चाहिँ एक वर्ष अगाडि जेसिबी झरेको छ गाडीको लागि सबैभन्दा जटिल बाटो चाहिँ उयो पनि रहेछ कसबाट झरेको त्यो कस्तो अप्ठ्यारो जाने बाटो गाडीको यात्रा यहाँसम्म छ यहाँ गाउँ एकदम कष्टकर अफ रोडको चाहिँ रियल अफ रोड चाहिँ यो बाटो रहेछ बिहान हिँडेको बेलुका आइयो कहीँ यहाँ कतापट्टि हो यहीँ बस्ने हो ए नमस्कार है ल दाईलाई लास्टमा थ्याङ्क यू सो मच है तपाईँले ताप्लेजुङदेखि 12 घन्टा हामीसँगै रह्यौँ होइन दाईसँग एउटा सेल्फी जाओस् त्यहीबाट फोटो जाओस् स्क्रिनसट जान्छ ल दाजु है थ्याङ्क यू सो मच ए चिया हो ल एकदम थ्याङ्क यू सो मच आउनुहुन्छ यहाँ खाना चाहिँ के के भन्छ दिदी ए सब्जी तरकारी दाल भात है यहाँ कतिवटा घर छ यो गाउँमा तिन घर मात्रै छ है हाम्रो